सुदूरपश्चिममा हिजो पार्टी जसरी पहिलो शक्तिको रूपमा थियो र पछिल्ला दुईटा निर्वाचनमा पार्टी कमजोर रूपमा देखा पर्यो हो त्यसलाई चिर्नका निम्ति पनि नेकपा एमालेको पक्षमा जनमत छ र नेकपा एमालेको नेतृत्व आजको आवश्यकता हो र जनताको चाहना पनि हो भन्ने कुराको सन्देश पुष्टि गर्ने कुन पदमा कसको आकांक्षा छ भनेर त्यसको सूचना हामीले लिने काम गरेका छौँ र त्यो सूचनाको आधारमा आज र भोलि दुई दिन हामीले छलफल गर्छौँ। त्यसो हुँदा सहमति र निर्वाचन दुईटै कुराको सम्भावना जीवित देख्छौँ। दीर्घकाल रूपमा राजनीतिक वैचारिक रूपमा सक्षम व्यक्तित्व नेतृत्वको रूपमा हामीले स्थापित गर्नुपर्ने चाहिँ अर्को एकातर्फ भने अर्कोतर्फ आज हामी नेकपा एमालेमाथि कैलालीमा देखिएका चुनौतीहरू के तत्कालीन नेतृत्वमा रहेका अथवा आजका पदाधिकारी भएका साथीहरूको पनि उहाँहरू कामै नलाग्ने त म भन्दिनँ, तर पनि उहाँहरूले जुन खालको पहल गर्ने प्रयत्न गरेर कैलालीमा पार्टी निर्माणको निम्ति कार्ययोजना अगाडि सार्नु पर्थ्यो अथवा त्यो रोडम्याप ल्याउनु पर्थ्यो त्यो उहाँहरूले ल्याउन सक्नु भएन। अहिले पदाधिकारीमा रहेका साथीहरूलाई उचित जिम्मेवारी, किनभने उहाँहरूलाई विदा गर्ने हटाउने पार्टीबाट निकाल्ने भन्ने होइन, उहाँहरूलाई पनि सम्मानजनक जिम्मेवारी उहाँ निकटताको आधारमा पक्षधरताको आधारमा आग्रह पूर्वाग्रहको व्यवहार गर्ने कुरा छ, त्यसलाई अन्त्य गर्नुपर्छ। किनभने एउटा व्यक्ति पटक पटक अवसर पायो भने अरूले फेरि अवसरै नपाउने खालको कुरा भयो भने त्यसले पनि परिणाम आउँदैन। दुर्गा जोशी पुरानो मान्छे कार्यवाहक अध्यक्ष भएर पनि एउटा अवसर पाउनुभयो, उहाँलाई फेरि अध्यक्ष बनाएर जानुभन्दा माथि व्यवस्थापन गर्नुपर्छ भन्ने मलाई लाग्छ। अर्को हाम्रो डेजी पाण्डे, तर उहाँको पनि सचिवको जिम्मेवारी जुन निर्वाह गर्नुभयो कार्यकारी जिम्मेवारी त्यो उहाँले जुन क्षमता प्रदर्शन गर्नुहुन्छ भन्ने हामीलाई विश्वास थियो त्यो गर्न सक्नु भएन। त्यसो भएको हुनाले उहाँलाई पनि माथिल्लो अरू कुनै जिम्मेवारी दिएर अहिले एकराज ढुङ्गानाजीलाई अगाडि बढाएर जाँदा र तल नयाँ टिम हाम्रो पुस्ताका साथीहरूले सचिवको जिम्मेवारी निर्वाह गरेर अगाडि बढ्ने हो भने अलिक केही परिवर्तनको सन्देश दिन सकिन्छ। ढुङ्गानाको जित्ने र अथवा दुईजना मात्रै लड्दाखेरि पनि स्थिति के हो? नेतृत्व नयाँ जेनेरेसनबाट आओस् अथवा परीक्षण भइसकेका व्यक्तिहरूलाई माथि व्यवस्थापन गरेर नयाँ नेतृत्व निर्माण गर्न सकियो भने राम्रो हुन्छ भन्ने खालको आशय देखिन्छ। सचिव पाउनुपर्ने अथवा बन्नुपर्ने कैलालीको राजनीति अथवा यहाँको जनताको जनमन अथवा मनोविज्ञानलाई लामो समयदेखि करिब 20 वर्ष भयो म कैलालीमा नेकपा एमालेसँग जोडेर काम गरेको। यहाँनिर सचिवमा पायो भने काम गर्न सक्छु भन्ने आत्मविश्वासका साथ मैदानमा आएको छौँ। तर जनताका अपेक्षाहरू पनि एमालेसँग छन्, आशा एमालेसँगै छ, तर जनताका अपेक्षाहरूलाई हामीले सम्बोधन गर्न सकेका छैनौँ। जनताको बिचमा नेकपा एमालेलाई स्थापित गर्न सक्ने सामर्थ्य मैले राख्छु। यदि सचिवको अवसर जिम्मेवारी प्राप्त मैले गरेको खण्डमा कैलालीमा मिसन 84लाई सफलतापूर्वक सम्पन्न गर्नको निम्ति ठुलो योगदान दिन सक्छु। नमस्कार, एसटिभी टकमा स्वागत छ। हामी समसामयिक विषयमा केन्द्रित रहेर कुराकानी गर्ने गर्दछौँ। फागुन 6 र 7 गते नेकपा एमाले कैलालीको 9औं अधिवेशन सुक्खडमा हुँदैछ। यो अधिवेशनको चटारोमा अहिले नेता कार्यकर्ताहरू हुनुहुन्छ। अध्यक्षसँगै पदाधिकारीका करिब 4 दर्जन उम्मेदवार बन्नुभएको छ। उहाँहरूले आफ्नो दाबीसहित पार्टीमा आशा व्यक्त गर्नुभएको छ। अब यो अधिवेशन कसरी सम्पन्न हुन्छ, जसरी यत्रो थुप्रो उम्मेदवारहरू जसरी आकांक्षा व्यक्त गरिराख्नु भएको छ, नेताहरू अध्यक्षमा 3 जना त्यस पदाधिकारीमै थुप्रो नेताहरूले दाबी गरिरहँदा सहमति या चुनावमा कसरी जाँदैछ, एमाले कैलालीको नेतृत्व यसपछि कस्तो आउँछ, यी विषयमा आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि हुनुहुन्छ नेकपा एमाले कैलाली जिल्ला कमिटीका सदस्य तथा धनगढी उपमहानगर कमिटीका इन्चार्ज चुडामणि भट्ट। स्वागत छ तपाईँ। धन्यवाद। के हुँदैछ कैलाली जिल्लाको अधिवेशनका लागि के गरिराख्नु भएको छ अहिले? अहिले हाम्रो पार्टी नेकपा एमालेको 9औं जिल्ला अधिवेशनलाई भव्यतापूर्वक सम्पन्न गर्ने गरी अगाडि बढेका छौँ। यो अधिवेशनमा दुईटा कुरा छ। एउटा कुरा हामी पार्टीको श्रद्धेय अध्यक्षलाई ल्याएर खुला सभा मार्फत राजनीतिक सन्देश दिने गरी जनपरिचालनको काममा जुटेका छौँ। दोस्रो कुरा नेतृत्व निर्माणको प्रश्न पनि अधिवेशनसँगै हुन्छ। नेतृत्व निर्माणको प्रश्न किन पेचिलो बनेको छ त भन्दा हिजो हामी पछिल्ला 2वटा निर्वाचन र यो बिचको अवधिमा पार्टीको जीवनमा आन्तरिक जीवनमा देखा परेका उतार चढावहरू जुन खालको परिस्थिति देखा परेको छ यसलाई ठिक ढङ्गले लिड गरेर कैलालीमा पार्टीलाई स्थापित गर्ने अथवा कैलालीको समग्र विकास र समृद्धिसँगै नेकपा एमालेलाई बलियो बनाएर मात्रै त्यो कुराको सम्भावना देखिन्छ। त्यसो भावनाले नेतृत्व निर्माण र राजनीतिक सन्देश दिने गरी नै हामी उद्घाटन सभा र नेतृत्व निर्माणको प्रश्नमा छलफलमा छौँ। त्यो ठुलो आमसभा पनि हो त्यही दिन 6 गतेको दिन हामी ठुलो आमसभा गर्छौँ।
सुदूरपश्चिम प्रदेशमा अस्ति मात्रै हामीले बैतडीको झोलाघाटदेखि चिवा भन्ज्याङसम्मको पुष्पलाल मध्य पहाडी लोकमार्गको एउटा अभियान हामीले सञ्चालन गऱ्यौँ। एउटा पार्टमा हामीले त्यसलाई कुशलतापूर्वक सम्पन्न गरेका छौँ र एक खालको राजनीतिक सन्देश दिएका छौँ। दोस्रो कुरा, अब सुदूरपश्चिममा हिजो पार्टी जसरी पहिलो शक्तिको रूपमा थियो र पछिल्ला दुईटा निर्वाचनमा पार्टी कमजोर रूपमा देखा पर्यो, त्यसलाई चिर्नका निम्ति पनि नेकपा एमालेको पक्षमा जनमत छ र नेकपा एमालेको नेतृत्व आजको आवश्यकता हो र जनताको चाहना पनि हो भन्ने कुराको सन्देश पुष्टि गर्ने गरी कैलालीको मध्यवर्ती क्षेत्र घोडाघोडी सुखडमा हामीले खुला सभा अथवा ठुलो जनसभा मार्फत त्यो सन्देश दिन खोजिरहेका छौँ। अनि यो जसरी तपाईँले अब अधिवेशनमा अब 3 जना अध्यक्षकै दावेदार हुनुहुन्छ, त्यसपछि पदाधिकारीमा थुप्रो उम्मेदवारले आफ्नो दाबी प्रस्तुत गर्नुभएको छ, स्थिति कस्तो छ? जिल्लाभरि त्यो सहमतिको आधार बनाउने तयारीमा हुनुहुन्छ अथवा चुनावमै जाने गरी तयारी कस्तो छ तपाईँहरूको? पहिलो कुरा, हामी नेतृत्व निर्माणको सन्दर्भमा सकेसम्म सर्वसम्मतिको आधारमा नेतृत्व चयन गर्नेको निम्ति त्यसको अभ्यास स्वरूप पहिलो फर्स्ट स्टेप हामीले आकाङ्क्षीहरूको नाम कलेक्सन गरेका छौँ। त्यो औपचारिक उम्मेदवारी होइन, औपचारिक उम्मेदवारी निर्वाचन कमिटीले गर्छ, तर पनि सर्वसम्मतिको आधारमा टुङ्ग्याउन सकिन्छ कि भन्ने प्रयत्न स्वरूप जिल्ला इन्चार्ज कमरेड गणेश ठकुन्नाको पहल कतैमा हिजो हामीले इच्छा जाहेर गर्ने कुन पदमा कसको आकाङ्क्षा छ भनेर त्यसको सूचना हामीले लिने काम गरेका छौँ र त्यो सूचनाको आधारमा आज र भोलि 2 दिन हामीले छलफल गर्छौँ र उद्घाटन सत्रभन्दा पहिला नै सकेसम्म सर्वश्रेष्ठ नेतृत्व चयनको प्रयत्न गर्छौँ र पार्टीको मूल नेतृत्व केन्द्रीय नेतृत्वको परामर्शमा यसलाई सर्वसम्मत रूपमा नेतृत्व चयन गर्ने गरी अगाडि बढ्छौँ। यदि त्यो निर्णय हुन सकेन अथवा कार्यकर्ताले प्रतिस्पर्धाबाटै नेतृत्व चयनको चाहना व्यक्त गरे अथवा नेताहरूको बिचमा सहमति जुट्न नसक्दा हामी स्वस्थ प्रतिस्पर्धाको माध्यमबाट लोकतान्त्रिक विधिबाट नेतृत्व चयनको प्रक्रियामा जान्छौँ। त्यसो हुँदा सहमति र निर्वाचन दुईटै कुरा को सम्भावना जीवित देख्छु म। तपाईहरुको यो 2064 सालपछिको कैलालीको नेतृत्व रहेन, जिल्लाको अध्यक्ष नै अहिले पार्टीमा रहनु भएन, बीचमा 2 कार्यकाल चलाउनु भएका दीर्घ सुराडी एउटा पार्टीको नेता हुनुहुन्छ अहिले एकीकृत समाजवादी, त्यसपछिको नेतृत्व नेकपा कालमा र त्यसपछि एमालेको नेतृत्व सम्हाल्नु भएका रतन थापा अहिले नागरिक उन्मुक्ति पार्टीको उपाध्यक्षमा हुनुहुन्छ। यो 2-3 कार्यकालको अध्यक्ष नेतृत्व नै तपाईसँग रहनु भएन, त्यो कारणले पछिल्लो समय एमाले भित्रको विवाद र त्यसपछि जसरी प्रभाव पार्नुपर्ने हो आम निर्वाचनमा त्यो परिणाम पनि देखिएन। अब तपाईहरुले चाहेको नेतृत्व चाहिँ कस्तो हो? तपाईले भनेको कुरा स्वाभाविक रूपमा कस्तो देखियो भने पछिल्ला अधिवेशनहरुबाट हामीले नेतृत्व निर्माण गरेका व्यक्तिहरु चाहे तत्कालीन हरिलाल चौधरी अध्यक्ष निर्माण भयो, नेतृत्व निर्माण भयो, त्यसपछि दीर्घ सुवाडी रतन थापा हुँदै पछिल्ला अधिवेशनहरूले चयन गरेको नेतृत्व आज सुखद पक्ष कमरेड हरिलाल चौधरी पुनः हाम्रै पार्टीमा हुनुहुन्छ, तर दुईटा बीचका अध्यक्षहरू पनि हामीसँग हुनुहुन्न। त्यसो हुँदा हिजो हामीले चयन गरेका नेतृत्व अथवा हामीले निर्माण गरेको नेतृत्व पार्टीमा स्थिर ढङ्गले बस्न सकेन, राजनीतिक वैचारिक रूपमा विचलनहरू देखा परे र त्यसको एउटा सिकाइ पनि छ, जसको कारणले कैलालीमा नेकपा एमाले बलियो हुँदाहुँदै पनि हामीले परिणाम सकारात्मक ल्याउन सकेनौँ। पछिल्लो 2टा निर्वाचनको कुरा गर्दा पनि देशव्यापी रूपमा एमालेले सन्तोषजनक परिणाम ल्याउन सकेन, तर पनि सम्मानजनक परिणाम प्राप्त गर्यो। तर कैलालीको हकमा हामीले सम्मानजनक मत अथवा सम्मानजनक परिणाम पनि प्राप्त गर्न सकेनौँ। त्यसो हुनाले आज कैलालीको पार्टी पङ्क्तिलाई एउटा चुनौती छ। हामीले हिजोका ती सिकाइहरू, हिजोका हाम्रा ती गलत प्रवृत्तिहरू जे थिए त्यो प्रवृत्तिहरूबाट पाठ सिकेर दीर्घकाल रूपमा राजनीतिक वैचारिक रूपमा सक्षम व्यक्तित्व नेतृत्वको रूपमा हामीले स्थापित गर्नुपर्ने छ अर्को एकातर्फ भने, अर्कोतर्फ आज हामी नेकपा एमालेमाथि कैलालीमा देखिएका चुनौतीहरू के हुन्, जस्तो नागरिक उन्मुक्तिको पछिल्लो जुन खालको जातीय अतिवाद छ त्यसलाई हामीले चिरेर जानुपर्नेछ, अथवा थारू समुदायमा हिजोदेखि नेकपा एमाले मजबुत सङ्गठनको रूपमा हो, तर पछिल्लो पटक हाम्रो मत खस्किँदैछ। नेताहरू त हामीले स्थापित गऱ्यौँ, पोलिट ब्युरो सदस्य हामीले बनायौँ, केन्द्रीय सदस्यहरू हुनुहुन्छ, सांसदका उम्मेदवार बनायौँ, तर परिणाम के हो त भन्दा नेता निर्माण गऱ्यौँ तर जनताको बिचमा थारू समुदायभित्र पार्टी स्थापित हुन सकेन। त्यसको निम्ति पनि हामीलाई एउटा चुनौती छ। दोस्रो कुरा के छ त भन्दा अहिले नयाँ शक्तिको रूपमा आएका जुन स्वतन्त्र पार्टीहरू छन् ती स्वतन्त्र पार्टीहरूको प्रभावको हिसाबले पनि कैलालीमा पार्टी निर्माण चुनौती देखिएको छ। मुख्य रूपमा सहरिया मध्यम वर्गमा त्यसको प्रभाव देखा परेको छ र नयाँ जेनेरेसन युथहरूमा पनि त्यसको आकर्षण बढ्दै गएको र हामीले वैचारिक राजनीतिक रूपमा नयाँ पुस्तालाई ठिक ढङ्गले प्रशिक्षित गर्न सकेनौँ अथवा ठिक ढङ्गले सङ्गठित गर्न सकेनौँ भने पार्टी निर्माणको सम्भावना देखिँदैन। अर्कोतर्फ के छ त भन्दा हिजो हामीले एउटा अध्याय समाप्त भएर एउटा कालखण्ड पुरा गरेर जनताबाट नै तिरस्कृत भएर विस्थापित भएको शक्ति आज फेरि मौलाइरहेको छ। त्यो पनि
कैलालीको सन्दर्भमा अलिअलि जबरजस्ती रूपमा उठ्न खोजेको जस्तो फिल भएको छ। त्यसो हुनाले यी कैलालीको पार्टी निर्माणको सन्दर्भमा देखा परेका सबै खाले चुनौतीहरूलाई चिरेर राजनीतिक वैचारिक रूपमा र जनताका जनजीविका सवालहरूलाई ठिक ढङ्गले उठान गर्न सक्ने गरी र बाहिर आम रूपमा पनि एमाले भने त पार्टीभित्रको कुरा मात्रै होइन, एमालेको नेतृत्व निर्माणको प्रश्न भने त आम मतदाताहरू आम यहाँका नागरिकहरूले स्वीकार गर्न सक्ने, त्यसको भावनालाई एक्सेप्ट गर्न सक्ने र त्यो मनोविज्ञानलाई बोकेर जान सक्ने नेतृत्व निर्माण गर्नुपर्छ। त्यसो हुनाले अहिले नेतृत्व निर्माणको प्रश्न पार्टीभित्र गम्भीर रूपमा बहसको विषय बन्नुपर्छ, बनाइनुपर्छ भनेर हामी लागि परेका छौँ। र नेतृत्व फेरि को व्यक्ति आउने को व्यक्ति नआउने भन्ने प्रश्न होइन, हामीले हाम्रा मुद्दाहरूलाई कसरी उठान गर्न सक्छौँ। पार्टी निर्माण गर्ने सन्दर्भमा हामी मिसन 84 भनेर अगाडि बढेका छौँ। मिसन 84मा परिणाम ल्याउन सक्ने खालको सबल नेतृत्व निर्माणको प्रश्न के हो अथवा त्यसका आधारहरू के हुन् र हामीले कैलालीमा पार्टी निर्माण कसरी गरेर जाने, कि हिजोकै त्यो पुरातन शैलीबाट पार्टी निर्माण सम्भव छ त भन्दा छैन। आज हामीले नयाँ ढङ्गले सोचेनौँ अथवा हाम्रा कार्यशैलीहरू, हाम्रा व्यवहारहरू, हाम्रा चिन्तनहरू परिवर्तन गर्न सकेनौँ भने पार्टी निर्माण कुरा सम्भावना देखिँदैन। त्यसो हुनाले यी थुप्रै विषयहरूको बहस गरेर यसको एउटा सारमा निष्कर्ष निकाल्नुपर्छ। नयाँ पुस्ताको सुरुवात अथवा नयाँ पुस्तालाई नेतृत्वमा स्थापित गर्ने कुरा र अग्रजहरूलाई सम्मान गरेर जाने कुरा दुईटैको संयोजन गर्न सकिएन भने नि पार्टी निर्माण हुँदैन। त्यसो हुनाले आजको परिस्थिति, आजको आवश्यकतालाई ठिक ढङ्गले बुझ्न सक्ने व्यक्ति नेतृत्वमा स्थापित गर्नुपर्छ। अरू कुरा तपाईँले भने हिजोको परिणाम सकारात्मक नआउनुको पछाडि तत्कालीन नेतृत्वमा रहेका अथवा आजका पदाधिकारी भएका साथीहरूको पनि उहाँहरू कामै नलाग्ने त म भन्दिनँ, तर पनि उहाँहरूले जुन खालको पहल कदमी प्रयत्न गरेर कैलालीमा पार्टी निर्माणको निम्ति कार्ययोजना अगाडि सार्नु पर्थ्यो अथवा त्यो रोडम्याप ल्याउनु पर्थ्यो, त्यो उहाँहरूले ल्याउन सक्नु भएन। त्यसको कारणले उहाँहरूको असक्षमता अथवा उहाँहरूको त्यो कमजोरीका कारणले पनि पार्टीले परिणाम दिन सकेन। त्यसो हुनाले अहिले पदाधिकारीमा रहेका साथीहरूलाई उचित जिम्मेवारी, किनभने उहाँहरूलाई विदा गर्ने, हटाउने, पार्टीबाट निकाल्ने भन्ने होइन, उहाँहरूलाई पनि सम्मानजनक जिम्मेवारी, उहाँहरूको क्षमताको आधारमा, यहाँहरूको योग्यताको आधारमा माथिल्लो कमिटीमा व्यवस्थापन गर्ने केन्द्रीय विभागहरू छन्, जे प्रदेश कमिटी छ, माथिल्लो कमिटीमा उहाँहरूलाई व्यवस्थापन गरेर जिल्लाको नेतृत्व नयाँ ढङ्गले सोच्नुपर्छ। कैलाली जिल्लामा पार्टी निर्माणको सन्दर्भमा नयाँ व्यक्तिको, नयाँ टिम नै ल्याएर मात्रै अगाडि बढ्न सकिन्छ भन्ने लाग्छ मलाई। अहिलेका पदाधिकारी मध्येबाट भन्दा पनि नेतृत्व नयाँ व्यक्ति आउनुपर्छ नेतृत्वमा भनाइ हो। त्यसमा दुई मात्रै छैन, किनभने अहिलेका पदाधिकारीको कार्यकाल हामीले हेरौँ, उहाँहरूले पार्टीको आन्तरिक जीवन व्यवस्थापन गर्ने कुरा होस् अथवा जनताका जनसरोकारका विषयहरूलाई उठान गर्ने कुरा होस् अथवा आज हामी हाम्रो समाजमा भएका जुन खालका मनोविज्ञानहरू छन्, जुन खालका प्रवृत्तिहरू देखा परेका छन्, सामाजिक अराजकता देखा परेको छ, समाजमा एक खालको निराशा देखा परेको छ, यी सबै कुरालाई ठोस ढङ्गले सम्बोधन गर्ने गरी नेकपा एमाले जस्तो मूलधारको राजनीतिक दल अथवा पहिलो राजनीतिक शक्ति, हिजो हामी समानुपातिक मत हेर्दा पहिलो पार्टी हो एमाले जस्तो दलले त्यो कुरालाई सम्बोधन गरेर ती जनताका असन्तुष्टिहरू, निराशाहरूलाई सम्बोधन गर्ने गरी ठोस कार्यक्रम ल्याएर अगाडि बढ्नु पर्थ्यो। त्यो खालको उहाँले देखाउन सक्नु भएन। त्यसो हुनाले अहिलेका पदाधिकारीबाट अहिलेको नेतृत्व निर्माण गर्ने कुरा अथवा चाहे अध्यक्ष होस् अथवा सचिव होस्, कुनै कुरा पनि निरन्तरता दिने कुरा उपयुक्त हुँदैन। र उहाँहरूको फेरि के त भन्दा सम्मानजनक व्यवस्थापन भने प्रदेश कमिटी छ, किनभने अहिले पनि मनोनितका निम्ति हामीले सिट खाली राखेका छौँ, माथि केन्द्रीय विभागहरू छन्, निकायहरू छन्, उहाँहरूलाई सम्मानित जिम्मेवारी दिने कुरामा दुई मत छैन। उहाँहरूलाई दिनुपर्छ, उहाँहरूलाई पनि समेटेर जानुपर्छ। एक पक्ष नेतृत्व गर्ने, अर्को पक्षलाई निषेध गर्ने कुरा हुँदैन, निषेधको राजनीतिले पार्टी बन्दैन। त्यसो हुनाले सबैको संयोजन आवश्यक छ। तर पनि के हो त भन्दा अहिलेको पदाधिकारीहरूको खास जुन ढङ्गको क्षमता प्रदर्शन गर्नुपर्छ उहाँहरूले नसकेका कारणले उहाँहरूलाई माथिल्लो कमिटीमा व्यवस्थापन गरेर नयाँ नेतृत्व स्थापित गर्नुपर्छ भन्ने लाग्छ। तपाईँले त्रुटिहरू खास के देख्नु भएको वर्तमान अहिलेको नेतृत्वहरू पदाधिकारीहरूले कि निर्वाचनमा त्यो परिणाम देखाउनु भएन अथवा केही त्रुटि गल्तीहरू गर्नुभयो त्यस्तो? मुख्य कुरा यस्तो छ, अब सङ्गठनको आन्तरिक जीवन व्यवस्थापनको सन्दर्भमा पनि हामीले कतिपय कुरा कस्तो भयो त भन्दा पार्टीको सदस्यताहरू व्यवस्थित गर्न उहाँहरूले सक्नु भएको छैन। अहिलेसम्म पार्टीको सदस्यता जस्तो कुरा पनि व्यवस्थित हुन सकेन। दोस्रो कुरा, निर्वाचनमा उम्मेदवार चयन गर्दा पनि जित्नको निम्ति कुन पात्र उपयुक्त हुन्छ, पात्र चयन पनि ठिक ढङ्गको भएन। निकटताको आधारमा उम्मेदवारहरू चयन गर्ने प्रवृत्ति देखा पर्यो, त्यो पनि एउटा परिणाम नआउने कुरा हो। अब एकातिर गठबन्धनको प्रभाव त थियो नै, तर पनि गठबन्धनको प्रभाव सँगसँगै हाम्रा आन्तरिक कमजोरीका कारणले पनि निर्वाचनमा परिणाम आउन सकेन। दोस्रो कुरा, पार्टीमा लामो समयदेखि काम गरेका थुप्रै नेताहरू हुनुहुन्छ। हामीले जिल्ला कमिटीमा के छ त भन्दा कमिटी 150 जनाको बनाउन सकिन्छ, तर सल्लाहकार, ज्येष्ठ कम्युनिस्ट मञ्च, विभागहरू, कामका थुप्रै क्षेत्रहरू छन्। हामीले जिल्ला कमिटीको सल्लाहकार पूर्णता दिन सकेनौँ 2 वर्षमा। जिल्ला कमिटीको सदस्य भने पद हो, जिम्मेवारी होइन।
हामीले जिल्ला कमिटीका सबै सदस्यहरूलाई उहाँहरूको जिम्मेवारी जनसङ्गठन हेर्ने, पार्टीको पालिका वडा, हामीले सामान्यतया पालिकाको जिम्मेवारी त दियौँ, इन्चार्ज तोक्यौँ, तर सहइन्चार्ज पनि दिन सकेनौँ, अथवा वडा तहमा जिम्मेवारी दिन सकेनौँ, अथवा अरू विभागहरू निकायहरूको जिम्मेवारी दिएर कामको बाँडफाँड गरेर ठिक ढङ्गले कार्ययोजना बन्न सकेन। ठुलो पङ्क्ति पार्टी जिम्मेवारीभन्दा बिन बस्यो यो बिचको लामो समय, जसको कारणले पनि पार्टीको आन्तरिक जीवन व्यवस्थापन हुन सकेन। दोस्रो कुरा, हामी सत्तापक्ष होइनौँ, प्रतिपक्ष हुँदा पनि जनताका समस्यालाई सम्बोधन गर्ने गरी पार्टी नेताहरूलाई विभिन्न विभागको जिम्मेवारी दिएर उहाँहरूको पहल कदमी गर्ने, जनताका मुद्दाहरूलाई सम्बोधन गर्ने, जनताका आजका समस्याहरू, जनजीविका समस्याहरू जे सवालहरू छन् ती सवालहरू हामीले पुरा गर्न सक्दैनौँ, तर त्यसको अगुवाई गरेर पहल कदमी गरेर सम्बन्धित निकायसम्म लगेर जान सक्थ्यौँ। त्यो कुरा पनि हाम्रो ठोस पहल कदमी वर्तमान पदाधिकारी अथवा नेतृत्वबाट हुन सकेन। हामी बैठक जिल्ला कमिटी बैठकमा पनि थुप्रै विषयहरू हामीले उठान गर्थ्यौँ, तर ती उठान गरेका विषयहरू पनि आग्रह पूर्वाग्रहबाट हेरिने र ती हामीले उठाएका ठिक कुरा, सत्य कुरा पनि उहाँहरूले सम्बोधन गरेर नजाने खालको प्रवृत्ति जो देखा पर्यो। यसले गर्दा पनि पार्टी निर्माणको सन्दर्भमा अहिलेको नेतृत्वबाट परिणाम आउन सक्दैन भन्ने बुझाइ हो। तपाईँहरू पनि त्यसको बेहोर्नु त पर्छ नि त, तपाईँ पनि त्यो सिङ्गो टिम हो, टिमले बेहोर्नु पर्छ कि पदाधिकारीलाई मात्रै दोष लगाएर पन्छन्? त्यसमा नैतिक जिम्मेवारी हामीले पनि लिनुपर्छ। अब कतिपय कुरा के छ त भन्दा अहिलेका पदाधिकारीले गर्न नसकेका कामहरूको अथवा अहिलेको जिल्ला कमिटीको असफलताको केही प्रतिशत अंशियार हामी पनि हौँ। तर कुरा के हो त भन्दा हामीले पटक पटक जिल्ला कमिटी बैठकमा बहस गर्दा, छलफल गर्दा यसरी पार्टी निर्माण गरेर जाउँ, यी एजेन्डाहरूमा हामी निर्णय गरेर जाउँ, यसरी गरौँ भनेर हामीले आवाज त उठायौँ, तर हामीले उठाएका आवाजहरू पदाधिकारीले सम्बोधनै गर्नु भएन। निर्णय गर्ने त पदाधिकारी तहमा छ अथवा जो कोर टिम छ, सचिवालय टिम छ, त्यो टिमले गर्ने हो। हामीले बाहिरबाट उठाएका ठिक कुरा पनि उहाँहरूले सुन्न तत्परता नदेखाउँदा ठिक परिणाम आउन सकेन। त्यसका बावजुद पनि केही प्रतिशत हाम्रो तर्फबाट हामीले जिम्मा लिनुपर्ने, जिल्ला कमिटी सदस्यको हैसियतले मैले लिनुपर्ने जिम्मेवारी म त वहन गर्न तयार छौँ। तर मूल रूपमा के हो त भन्दा हामीले प्रयत्न गऱ्यौँ गरेनौँ त भन्दा हामीले प्रयत्न गऱ्यौँ। कसरी पार्टी निर्माण गर्ने, ठिक विषयहरू कसरी उठान गर्ने, अथवा आजको हाम्रो मुख्य चुनौतीहरूलाई सामना गरेर जानको निम्ति पार्टीले अंगीकार गर्ने नीति के हुन् भन्ने सन्दर्भमा हामीले प्रत्येक बैठकमा आवाज उठायौँ, तर त्यसको सम्बोधन हुन सकेन। आज साँच्चीकै भन्ने हो भने राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा नेकपा एमाले जसो आफ्नो 41 महिने सरकारको पालामा राष्ट्रियता, विकास, समृद्धि, जनजीविकाको सवालमा जुन खालका पहल कदमी प्रयत्न गऱ्यौँ हामीले, त्यसबाट अतालिएका शक्तिहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूको, देशी विदेशी प्रतिक्रियावादी शक्तिहरू जुन खालको घेराबन्दी भयो, देशभित्र पनि एउटा दुईटा दल होइन 8 दल मिलेर घेराबन्दी गरेर एमालेलाई कमजोर गर्ने प्रयत्न गरे र मूल रूपमा एमालेको मूल नेतृत्वमा जुन खालको प्रहार भयो त्यसको प्रतिरक्षा गर्नुपर्ने, मूल नेतृत्वको रक्षा गर्ने दायित्व पार्टी कार्यकर्ताको हो। अथवा हामीले अगाडि सारेका विचारहरूलाई स्थापित गर्ने कुरा, हामीले गरेका बहसहरू, हिजो हामीको सरकारमा पालेका गरेका कामहरूलाई पनि ठिक ढङ्गले हामीले अगाडि बढाउन सकेनौँ। त्यसो भए हुनाले यी थुप्रै चुनौतीहरू आज साँच्चीकै भन्ने हो भने यो राष्ट्रमाथि जुन खालका सङ्कटहरू आइपरेका छन्, आर्थिक रूपमा होस् चाहे अथवा अन्तर्राष्ट्रिय शक्ति केन्द्रको यो बिचको यो खेल्ने मैदान, खेल मैदान, रण मैदानको रूपमा प्रयोग गर्न खोजियो भने चाहे त एमसिसीको कुरा होस्, चाहे पिआर यसको कुरा होस्, यी सबै चिजहरूलाई हामीले ठिक ढङ्गले व्यवस्थापन गरेर जान सकेनौँ र कैलालीको पार्टी निर्माणको निम्ति पनि मसिनो ढङ्गले कार्ययोजना बनाएर अगाडि बढ्न सकेनौँ भने परिणाम आउँदैन। त्यसो हुनाले मूलभूत रूपमा कैलालीको नेतृत्व स्थापित गर्ने सन्दर्भमा आजको केन्द्रीय नेतृत्वको पनि चासोको विषय छ, कार्यकर्ता पङ्क्तिको पनि चासोको विषय छ र हामी नयाँ ढङ्गले अगाडि बढ्नुपर्छ भनेर लागेका छौँ। त्रुटि, तपाईँ समस्या, अब तपाईँले उठाएका कुराहरू त बुदागत रूपमा भन्दा यो गल्ती भयो, अब चाहिँ नयाँ नेतृत्वले यसरी जानुपर्छ भन्दाखेरि के चाहिँ त्रुटि भयो त यो बिचमा? दुईवटा कुरा छ, मैले अघि पनि जोड दिएँ। पहिलो कुरा पार्टीको आन्तरिक जीवनको व्यवस्थापन, कार्यकर्तालाई उसको योग्यता क्षमता अनुसारको काम दिने कुरा, काममा खटाउने कुरा पनि हो। दोस्रो कुरा के हो त भन्दा जनताका जनसरकारका विषयहरूलाई ठिक ढङ्गले हामीले उठाउन सकेनौँ, त्यसको कार्ययोजना बनाएर पनि अगाडि बढ्नुपर्छ। तेस्रो कुरा पार्टीभित्र जुन खालको प्रवृत्ति देखा परेको छ, निकटताको आधारमा, पक्षधरताको आधारमा आग्रह पूर्वाग्रहको व्यवहार गर्ने कुरा छ, त्यसलाई अन्त्य गर्नुपर्छ। हामी निर्वाचनमा जाँदै गर्दा जित्ने व्यक्तिलाई, उपयुक्त पात्रलाई हामीले जिम्मेवारी दिएर जानुपर्छ र अवसरको समान वितरण पनि गर्नुपर्छ। किनभने एउटा व्यक्ति पटक पटक अवसर पाइरहने, अरूले फेरि अवसरै नपाउने खालको कुरा भयो भने त्यसले पनि परिणाम आउँदैन। त्यसो भए हुनाले अवसरको समान वितरण गर्ने कुरा र यी मूलभूत विषयहरू आजको अर्को अघि मैले सुरुवातमै जोडेका थिएँ, जे चुनौतीहरू पार्टी निर्माणको सन्दर्भमा कैलालीमा परेका छन्, जुन खालका प्रवृत्तिहरू देखिएका छन्, चाहे अरू राजनीतिक शक्तिहरूको मैले अघि उदाहरण दिएँ, ती शक्तिहरूले ठिक ठाउँमा यो समाजलाई अगाडि बढाउन सक्दैनन्। चाहे त्यो जातीय कुरा होस्, चाहे हल्लाको आधारमा विचार दृष्टिकोण कार्यक्रम नभइकन भिडको आधारमा लिड गर्ने खालको प्रवृत्ति होस्, यी सबै प्रवृत्तिलाई निरुत्साहित गर्ने गरी कार्ययोजना बनाउने गरी अगाडि बढ्ने नेतृत्व आजको आवश्यकता हो। त्यसो भएपछि नयाँ भन्नुको अर्थ
अब वर्तमान कार्यवाहक अध्यक्ष पनि अध्यक्षकै दावेदारमा हुनुहुन्छ, त्यसपछि सचिव अध्यक्षको दावेदारमा हुनुहुन्छ। उहाँहरू बाहेक प्रदेशको सचिवालय सदस्य बन्नुभएका निवर्तमानमा यज्ञ ढुङ्गाना उहाँको पक्षमा हो तपाईँ खुल्नु भएको? अहिलेको निम्ति दुर्गा जोशी पुरानो मान्छे कार्यवाहक अध्यक्ष भएर पनि एउटा अवसर पाउनुभयो। उहाँलाई फेरि अध्यक्ष बनाएर जानुभन्दा माथि व्यवस्थापन गर्नुपर्छ भन्ने मलाई लाग्छ। माथि उचित जिम्मेवारी, सम्मानजनक जिम्मेवारी उहाँलाई दिएर व्यवस्थापन गर्नुपर्छ। अर्को हाम्रो डेजी पाण्डे सचिव विद्यार्थी कालदेखि लामो समय काम गर्नुभयो, आफ्नो जीवनको ऊर्जाशील जीवनको धेरै समय व्यतीत गर्नुभएको छ। तर उहाँको पनि सचिवको जिम्मेवारी जुन निर्वाह गर्नुभयो, कार्यकारी जिम्मेवारी, त्यो उहाँले जुन क्षमता प्रदर्शन गर्नुहुन्छ भन्ने हामीलाई विश्वास थियो, त्यो गर्न सक्नु भएन। त्यसो भएको हुनाले उहाँलाई पनि माथिल्लो अरू कुनै जिम्मेवारी दिएर अहिले एकराज ढुङ्गानाजी उहाँ पनि पुरानो विद्यार्थी कालमा लामो समयदेखि विद्यार्थी जीवनमा काम गरेको निर्विवाहित व्यक्तित्व पनि हो। त्यसो हुनाले ढुङ्गानाजीलाई अगाडि बढाएर जाँदा र तल नयाँ टिमहरू हाम्रो पुस्ताका साथीहरूले सचिवको जिम्मेवारी निर्वाह गरेर अगाडि बढ्ने हो भने अलिक केही परिवर्तनको सन्देश दिन सकिन्छ कि, अथवा हामीले अगाडि सारेका ती कार्ययोजनाहरूलाई कार्यान्वयन गरेर जाने र कैलालीमा पार्टी निर्माणको जुन चुनौती देखा परेको छ त्यसलाई ठिक ढङ्गले व्यवस्थापन गरेर जान सकिन्छ भन्ने बुझाइमा छौँ। र मैले यति भन्दै गर्दा के हो त भन्दा निर्विकल्प ढुङ्गानाजी हुँदा सबै कुरा हुने निर्विकल्प भन्न खोजिया होइन। छलफल बहसहरू होला, तर तुलनात्मक रूपमा अरू व्यक्तिभन्दा एकराज ढुङ्गाना हुँदा उपयुक्त हुन्छ र उहाँहरूको परीक्षण भइसकेका कारणले पनि उहाँहरूलाई माथि जिम्मेवारी दिएर एकराज ढुङ्गानाजीलाई जिम्मेवारी दिँदा उपयुक्त हुन्छ भन्ने हो। तर पनि अहिले हामी छलफलको चरणमा छौँ। सर्वसम्मतिको नेतृत्व निर्माणको प्रश्न पनि छ। त्यसो भए हुँदा यो व्यक्ति भए मात्रै सर्वसम्मति भन्ने कुराले पनि सर्वसम्मतिको बाधक बन्न सक्छ। त्यसो भए हुनाले तीनैजनाको बिचमा सर्वसम्मतिको प्रयत्न अहिलेको पहिलो आवश्यकता हो। तर सर्वसम्मति गर्दै गर्दा तीनैजनालाई उचित जिम्मेवारी दिएर व्यवस्थापन, सम्मानजनक जिम्मेवारी दिएर व्यवस्थापन गर्नुपर्छ जस्तो लाग्छ। स्थिति के हो त? चुनावै भयो भनेपछि ढुङ्गानाको जित्ने र अथवा दुईजना मात्रै लड्दाखेरि पनि स्थिति के हो त? कार्यकर्ताको बिचमा यसो मैले पनि सबैतिर फोन सम्पर्क र भेटघाट गर्दा नेतृत्व नयाँ जेनेरेसनबाट आओस् अथवा परीक्षण भइसकेका व्यक्तिहरूलाई माथि व्यवस्थापन गरेर नयाँ नेतृत्व निर्माण गर्न सकियो भने राम्रो हुन्छ भन्ने खालको आशय देखिन्छ। अब अहिले नै ठ्याक्कै मैले यो मत यसले यति पाउँछ भन्ने कुरा उपयुक्त पनि हुँदैन। हामी सर्वसम्मतको कुरामा पनि छलफल गरिरहेका छौँ। त्यसो भए हुनाले अहिले त्यो सर्वसम्मतिलाई बाधक हुने गरी अथवा सहमतिमा अवरोध हुने गरी मैले अभिव्यक्ति दिने कुरा उपयुक्त हुँदैन। तर पनि कार्यकर्ताको मनोविज्ञान कस्तो देखिन्छ त भन्दा नयाँ नेतृत्व अथवा नयाँ जेनेरेसनले कैलालीको पार्टीलाई लिड गरोस् भन्ने खालको भावना देखिन्छ। तपाईँले सचिवमा दाबी गर्नु भएको छ, त्यो आधार के हुन् त? अब तपाईँसहित धेरै व्यक्तिहरूले सचिवमा दाबी गर्नु भएको छ, तपाईँले सचिव पाउनुपर्ने अथवा बन्नुपर्ने आधारहरू के हो? अब कैलालीको भूगोल, कैलालीको राजनीति अथवा यहाँको जनताको जनमन अथवा मनोविज्ञानलाई लामो समयदेखि करिब 20 वर्ष भयो म कैलालीमा नेकपा एमालेसँग जोडेर काम गरेको। हिजो विद्यार्थी कालमा चाहे अनिरासबीको मावि कमिटी होस् अथवा जिल्ला अध्यक्ष हुने कुरा, अञ्चल उपाध्यक्ष, केन्द्रीय सदस्य, सचिवालय अथवा पार्टीका पनि वडा तहदेखि सबै जिम्मेवारी कुशलतापूर्वक निर्वाह गरेर आफूले पाएको जिम्मेवारी कुशलतापूर्वक निर्वाह गर्न सक्ने सामर्थ्य मैले राख्छु। दोस्रो कुरा, हिजो अनिरासबीको 4 वर्ष अध्यक्ष भएर जिल्लाभरि सबै साथीभाइहरूसँग संवाद गर्ने, छलफल गर्ने र यहाँको कैलालीको सबै मनोविज्ञान, सबै मनोवृत्ति र प्रवृत्तिहरू, चाहे जातीय क्षेत्रीय कुराको सन्तुलनको कुरा होस्, चाहे अरू सहर र गाउँको मतदाताहरूको मनोविज्ञानको कुरा होस्, यी सबै खालका मनोविज्ञानलाई बुझेर सबैलाई सङ्गठित गरेर एकताबद्ध गरेर कैलालीमा पार्टी निर्माण गर्न सक्छौँ भन्ने मेरो विश्वास छ। किन त भन्दा सबै खाले प्रवृत्तिहरू समाजमा छन्। ती सबै खाले प्रवृत्तिहरूलाई ठिक ढङ्गले चिर्न नसक्दा पनि पार्टी निर्माण हुँदैन। त्यो गहिरो ढङ्गले कैलालीका 126 वडामा पार्टी कार्यकर्ताको अवस्था, त्यहाँको जनमत र हामीले पार्टी निर्माणमा कुन खालको रणनीति अङ्गीकार गर्ने, किनभने धनगढीको एउटा वडा र मोहनियालको एउटा वडाको एउटै अवस्था हुँदैन अथवा कैलालीको एउटा वडाको एउटै अवस्था हुन्न। त्यहाँको आवश्यकता, त्यहाँका नेता कार्यकर्ताहरूको चाहना, मनोविज्ञान र त्यहाँका जनताका मागहरू, यी सबै कुराहरू जिल्लाभरिको समग्र परिस्थितिको अध्ययन गरेको छु मैले, सबै बुझेको छु र कैलालीको सचिवको जिम्मेवारी मैले प्राप्त गरेँ भने कुशलतापूर्वक कैलालीमा पार्टी निर्माणमा ठुलो योगदान गर्न सक्छौँ भन्ने मलाई लाग्छ। त्यसो हुनाले लामो समयदेखि निरन्तर रूपमा यो अभियानमा छौँ। सबै कुरा बुझिया छ, साथीभाइको सबै सरसल्लाह गरेका छौँ र उपयुक्त पात्रको रूपमा मेरो जिम्मेवारी सचिवमा पायो भने काम गर्न सक्छु भन्ने आत्मविश्वासका साथ मैदानमा आएको छौँ। तर सहमति हुँदा
पार्टीले गरेको निर्णय मानेर जाने कुरामा दुईमत छैन। म जिम्मेवारीमा हुने नहुने कुरा ठुलो कुरा होइन। मेरो चाहना के हो त भन्दा मैले अघि उठाएका विषयहरू कैलालीमा पार्टी निर्माणको सन्दर्भमा जे चुनौतीहरू देखा परेका छन् ती चुनौतीलाई सामूहिक रूपमा एकताबद्ध भएर परास्त गर्ने र पार्टी निर्माण गरेर जाने कुरामा सबै नेता कार्यकर्ताहरू एकमत भएर अगाडि बढ्ने हो भने व्यक्ति प्रधान कुरा होइन, प्रधान कुरा भने विषय हो। निर्वाचनमा त्यो परिणाम देखाउन सक्नुहुन्छ त्यसपछि 84मा? 84मा दुईटै तह, मुख्य रूपमा स्थानीय तह, प्रदेश र प्रतिनिधि सभा तीनटै तहको निर्वाचनमा परिणाम ल्याउने हो भने आजैबाट हामी जिल्ला अधिवेशन सम्पन्न गरे लगत्तै त्यो मसिनो कार्ययोजना बनाएर अगाडि बढ्नुपर्छ। र मलाई के आत्मविश्वास छ भने हामी कैलालीमा एमाले कमजोर छैन। हाम्रो आन्तरिक व्यवस्थापन, आन्तरिक समस्याहरू, आन्तरिक चुनौतीका कारणले हामीले परिणाम दिन सकेनौँ। जनताका अपेक्षाहरू पनि एमालेसँग छन्, आशा एमालेसँगै छ, तर जनताका अपेक्षाहरूलाई हामीले सम्बोधन गर्न सकेका छैनौँ। जनता र पार्टीको बिचको अन्तर्सम्बन्ध अलि दरार आएको छ, यसलाई हामीले घनीभूत बनाउनुपर्छ र जनताको बिचमा नेकपा एमालेलाई स्थापित गर्न सक्ने सामर्थ्य मैले राख्छु। यदि सचिवको अवसर जिम्मेवारी प्राप्त मैले गरेको खण्डमा कैलालीमा मिसन 84लाई सफलतापूर्वक सम्पन्न गर्नको निम्ति ठुलो योगदान दिन सक्छु। र व्यक्ति म मात्रै भएर त हुन्न, त्यसका निम्ति टिम पनि चाहिन्छ। तल जिल्ला कमिटी सदस्यहरू, पदाधिकारी साथीहरू सबै ठिक ढङ्गको हामीले निर्वाचित गरेर आयौँ भने 84मा परिणाम दिन सक्ने कुरा आत्मविश्वासका साथ तपाईँलाई अगाडि मैले त्यो कुरा राख्न चाहेँ। अन्तमा यो अब अधिवेशन सम्पन्न गर्न अथवा नेतृत्व चयनका लागि तपाईँहरूका अब कार्यकर्ता त्यसपछि प्रतिनिधिहरूप्रति अपेक्षासँगै समग्र तपाईँहरूले त 150-150वटा निम्ता समेत बाँडिराख्नु भएको छ यो अधिवेशनमा उपस्थितिका लागि। यो समग्रमा सम्पन्न गर्न तपाईँका अपेक्षाहरू के हो? पहिलो कुरा म तपाईँ मार्फत एउटा आह्वान गर्न चाहन्छु। हाम्रो पार्टीको श्रद्धाध्यक्ष पूर्व प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीको प्रमुख आतिथ्यतामा घोडाघोडीमा हामीले जुन उद्घाटन सभा अथवा समारोह, त्यसलाई आमसभाको रूपमा पनि बुझ्दा हुन्छ, जे गर्न गइरहेका छौँ त्यसमा सहभागिताको निम्ति आम नागरिकहरू, मतदाताहरू, कैलालीका सम्पूर्ण जनसमुदायलाई आग्रह गर्न चाहन्छु। र त्यो सन्देश सभा मार्फत हामीले हाम्रा केही प्रतिबद्धताहरू, कैलालीमा देखिएका चुनौतीहरू, सम्भावनाहरू र कैलालीमा पार्टी निर्माणको सन्दर्भमा खेल्नुपर्ने भूमिकाको सन्दर्भ पनि पार्टी अध्यक्षबाट सम्बोधन हुनेछन्। र कैलालीका मुख्य राष्ट्रिय गौरवका आयोजनाहरू जुन अहिले अल्पत्र अवस्थामा छन् अथवा कैलालीको विकासको निम्ति हिजो हामीले अगाडि सारेर पहल कदमी गरेका, चाहे होलाकी राजमार्गको कुरा होस्, चाहे गेटा मेडिकल कलेजको कुरा होस्, चाहे सरैयाको हाम्रो औद्योगिक क्षेत्रको कुरा होस्, यी थुप्रै विषयहरू, लम्कीको डुलेझाडीको औद्योगिक ग्रामको कुरा होस्, यी थुप्रै चिजहरू जो अहिले अल्पत्र छन्, हिजो हाम्रो सरकारको पालामा हामीले सुरुवात गऱ्यौँ, त्यसको खबरदारी पनि हामीले गर्छौँ। त्यसका निम्ति पनि हाम्रो पार्टीको तर्फबाट श्रद्धेय अध्यक्षले सम्बोधन गर्नुहुन्छ र हाम्रो नेतृत्वमा सरकारभन्दा हामीले हिजो अगाडि सारेका कुराहरूलाई पुरा गर्ने प्रतिबद्धता पनि हामीले व्यक्त गर्छौँ। यसो भए हुनाले त्यो सभाको विशिष्ट खालको महत्त्व छ, त्यसैले सबैलाई सहभागिताको निम्ति हार्दिक आह्वान गर्न चाहन्छौँ। नेतृत्व निर्माणको प्रश्नमा त पार्टीको आन्तरिक जीवनभित्र फेरि हामी छलफल गर्छौँ, बहस गर्छौँ र छलफल बहसको माध्यमबाट उत्कृष्ट परिणाम ल्याउने गरी हामी त्यसको एउटा कार्ययोजना पनि बनाउँछौँ र सकेसम्म सर्वनेतृत्व चयन गर्छौँ। नहुँदा निर्वाचनको विधिमा जाँदा पनि कैलालीका पार्टीका जो अहिले प्रतिनिधि भएर चयन भएर आउनु भएको साथीहरू हुन्छ, उहाँले विवेक प्रयोग गरेर भोलिको चुनौतीहरूलाई सामना गर्न सक्ने गरी नेतृत्व निर्माण गर्नुहुनेछ भन्ने विश्वास पनि मैले लिएको छु। त्यस कारणले नेतृत्व निर्माणको आन्तरिक प्रश्न धेरै पेचिलो होइन। प्रमुख कुरा भने पार्टी निर्माण अथवा कैलालीका जनताहरूका दुःख पीडा जे छन् त्यसलाई सम्बोधन गर्ने गरी पार्टीले कसरी अगाडि बढ्छ भन्ने विषय नै हुनाले हाम्रो 6 गतेको घोडाघोडीमा हुने खुला सभा अथवा उद्घाटन समारोहमा पार्टी अध्यक्षको तर्फबाट जुन सम्बोधन हुनेछ त्यो सम्बोधनलाई सुन्न आइदिनका निम्ति म हार्दिक आह्वान गर्न चाहन्छु। महत्त्वपूर्ण समयका लागि धन्यवाद, शुभकामना। धन्यवाद तपाईँलाई। दर्शक महानुभावहरू, आजको एसटिभी टकमा हामीसँग हुनुहुन्थ्यो नेकपा एमाले कैलाली जिल्ला कमिटीका सदस्य तथा धनगढी उपमहानगर कमिटीका इन्चार्ज चुडामणि भट्ट। उहाँसँग नेकपा एमाले कैलालीको 9 अधिवेशनको सन्दर्भमा कुराकानी गऱ्यौँ। आजलाई एसटिभी टकको समय सकिएको छ। प्रविधिमा सहयोग गर्ने टिमसहित दिनेश विष्ट बिदा हुन्छु। नमस्कार।